नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शकहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी कम्युनिस्ट पार्टीमा भएको जुन विचलनले गर्दा कम्युनिस्ट पार्टीमा भएका नेतृत्व तहको पदको लोपले गर्दाखेरि आज कम्युनिस्ट पार्टी नै छेदविच्छेद अवस्थामा आएको छ। आज जुन अहिलेको सरकारले यही मङ्सिर 4 गते स्थानीय तथा प्रदेश तथा सङ्घको निर्वाचन गर्ने भनिरहँदा अझै पनि कम्युनिस्ट पार्टीका नेताहरू एक अर्कालाई आरोप र प्रत्यारोपमा जुटिरहेका छन् भने यता केही कम्युनिस्ट पार्टीका नेतृत्वकर्ताहरू अझै पनि वाम एकता सम्भव भएको कुरा अगाडि बढिरहेका छन्। के साँच्चीकै अझै पनि वाम एकता सम्भव छ र वाम एकता हुन सक्छ र निर्वाचनसम्म साँच्चीकै यी फुटेका पार्टीहरू अझ एकजुट भएर अगाडि बढ्न सक्छन्? यी विविध विषयमा कुराकानी गर्नको निम्ति आज हामीले पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बरालसँग कुराकानी गर्ने जमर गरिरहेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। खास गरी अहिले सरकारले मङ्सिर 4 गते निर्वाचनको मिति तय गरेको छ। यो निर्वाचन मङ्सिर 4 गते नै हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ? एकदमै ढुक्क, 100% निर्वाचन हुन्छ, त्यसमा कुनै शङ्का छैन। अब तपाईँहरू लामो समय सङ्घर्ष गर्दै जनताको जीवन स्तरलाई आमूल परिवर्तन गर्नको निम्ति र यो देशको संरचनालाई कायापलट गर्नको निम्ति तपाईँले जनयुद्धदेखि लिएर अहिलेसम्म चाहिँ जुन तपाईँहरूले चाहिँ काम गर्नुभयो, आज कम्युनिस्ट पार्टीहरू विचारभन्दा पदमा चाहिँ लोलुप लाग्दा चाहिँ आज यो अवस्था आएको छ। यो कम्युनिस्ट पार्टी फुट्नुमा तपाईँले के देख्नुहुन्छ? के कारणले कम्युनिस्ट पार्टी फुटेको जस्तो लाग्छ? पहिलो कुरा त वैचारिक रूपमा नै भएको विचलनका कारणले पार्टीहरू विभाजन भएका छन् अथवा विचारमा फरक आएकै कारणले विभाजन भएका छन्। प्रमुख कुरा त्यो नै हो। दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तो कहीँ न कहीँ नेताहरूको चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा, उनीहरूको चाहिँ स्वार्थ आदि इत्यादि एउटा गुटगत मानसिकता र भावना, त्यसले पनि कहीँ न कहीँ प्रभाव पारेको छ। नेपाल कम्युनिस्ट आन्दोलनका धेरै फुटहरूमा त्यसको पनि महत्त्वपूर्ण कारण रहेको छ। तर पछिल्लो चरणमा चाहिँ नेपालमा जे जति कम्युनिस्टहरूको बिचमा सङ्घर्षहरू, विचारमा चाहिँ बहसहरू चलिरहेका छन्, त्यो चाहिँ वैचारिक रूपमा नै हामी अगाडि जान सक्छौँ या यथास्थितिमा रमाउने भन्नेको बिचको नै अन्तर्विरोध हो भन्ने मलाई लाग्छ। तपाईँ नेकपा माओवादीमा रहँदा पनि एउटा छुट्टै वैचारिक सङ्घर्ष गर्ने मान्छे, एउटा विचारको चाहिँ विचारअनुसार लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा आदर्श व्यक्तिको रूपमा तपाईँले लिने गरिन्छ र युवा व्यक्ति पनि हुनुहुन्छ। तथापि पनि अहिले खास गरी कम्युनिस्ट पार्टीहरू त्यो जुन एकीकृत भएर चाहिँ अगाडि बढे र केही वर्षमा चाहिँ केही समयमै चाहिँ उनीहरू फुटे, तथापि यो फुट्नुमा चाहिँ विदेशी शक्तिको चाहिँ चलखेलले गर्दा हो भन्ने आशय छ कि वास्तविक नेपालका कम्युनिस्ट पार्टीहरूलाई विदेशी इसारामा चलाएकै हो त? त्यो बिल्कुल गलत हो। हामी एकता हुँदाखेरि पनि कुनै विदेशीको सहयोगमा वा निर्देशनमा वा डिजाइनमा हामी एकीकृत भएका थिएनौँ। हजुर। र फुट्दाखेरि पनि कुनै विदेशी शक्ति केन्द्रको इसारा वा उनीहरूको चाहिँ निर्देशन वा योजना त्यस्तो छैन। हामी आफ्नै कारणले चाहिँ एकीकृत भएका हौँ र हामी भित्रको वैचारिक समस्याका कारणले हामी भित्रको चाहिँ अन्तर्विरोधलाई हामीले म्यानेज गर्न नसकेका कारणले हामी फुट्यौँ। त्यसकारण कुनै विदेशीको हात छैन। हामी आफ्नो नै बुद्धि, हाम्रो विवेक, हाम्रो क्षमता, हाम्रो त्यो लिमिटेसन पार गर्यो जसलाई हामीले होल्ड गर्न सकेनौँ। त्यसैको अब्जर्भ चाहिँ आज पार्टी फुटको चाहिँ त्यसकारणले विदेशीको कुरा छैन। यो हामी आफ्नै क्षमता भित्रको आफ्नै नेता तथा कार्यकर्ताहरू माझमा चाहिँ कुरा नमिल्दा यो अवस्था आएको। बिल्कुल। यो कुरा नमिल्नुको पछाडिको कारण आखिर पदभन्दा अरू केही छ कि? होइन, मैले त्यही अगाडि पनि भने कि हामी विचारमा हामी कहाँनिर अगाडि बढ्ने भन्ने बारेमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा समस्या छ। हजुर। जस्तो हामीले संविधानमा चाहिँ शिक्षाको मौलिक हकको कुरा गरेका छौँ, स्वास्थ्यको मौलिक हकको कुरा गरेका छौँ। हामी झन्डै 60-70 वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेर सबैले आम जनताको घाँस बास कपासको ग्यारेन्टीको कुरा गरेका छौँ। हजुर। र हामी चाहिँ सरकारमा गइसकेपछि त्यो गर्न सक्यौँ? त्यो दिशामा चाहिँ हामीले कुनै ठोस कदम चाल्न सक्यौँ भन्दा हामी सकेनौँ। त्यसकारणले अगाडि जाने या यथास्थितिमा रमाउने, अर्को निर्वाचनको तयारी गर्ने, आफ्नो निर्वाचन क्षेत्रको जितको ग्यारेन्टी मात्रै गर्ने वा नेपाली जनतालाई हामीले कुनै नयाँ चेन्ज दिन सक्छौँ, दिनुपर्छ र यसैमा रमाउनु पर्छ भन्नेको बिचमा चाहिँ विवाद भयो।
त्यसकारण एउटा टोली आयो चाहिँ टेलिभिजनबाट 165वटा सडक चाहिँ उद्घाटन गर्ने, हजुर 150-200वटा चाहिँ अस्पताल निर्माण गर्ने, कम्प्युटरमा बनाउने, टेलिभिजनबाट घोषणा गर्ने, हजुर अनि चाहिँ टावरहरूलाई चाहिँ टावर निर्माणलाई अथवा धरहरा निर्माणलाई चाहिँ समृद्धिको प्रतीक मान्ने। हामी भन्यौँ कि घाँस बाँस कपास जनतालाई चाहिँ कोभिडको बेलामा मास्क, अक्सिजन, भेन्टिलेटर, आइसियु बेड इत्यादिको चाहिँ व्यवस्था जरुरी छ। संविधानमा भएका प्रावधानहरू जुन छन् त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। आम जनताको छोराछोरीले निःशुल्क र गुणस्तरीय शिक्षा, आम जनताले चाहिँ निःशुल्क र गुणस्तरीय स्वास्थ्य, हरेक युवा चाहिँ क्वालिफाइड भइसकेपछि त्यसलाई उसको क्षमता अनुसारको चाहिँ रोजगारी, यो दिशामा जाने, भ्रष्टाचारलाई कम गर्ने भन्दा चाहिँ अब अरबौँ अरब भ्रष्टाचारको कुरा, राम सीताका मन्दिर मूर्ति बनाएर चाहिँ मुलुक समृद्ध हुन्छ भन्ने दृष्टिकोणका बिचमा बहस चल्यो। अन्ततः हामी एक ठाउँमा रहन सकेनौँ र पार्टी विभाजन भयो। यसमा मैले सबै ठाउँमा भन्ने गरेको छु र तपाईँको यो लोकप्रिय टेलिभिजन च्यानल मार्फत पनि भन्न चाहन्छु कि यसमा हामीले जनताको सामु आत्मालोचना गर्नै पर्दछ। अब आत्मआलोचना गरेर तपाईँहरू चाहिँ चखिन सक्नुहुन्छ? आत्मालोचनाबाट चोखिन त सकिँदैनौँ, तर एउटा कन्फेस त गर्नु पर्यो नि त, स्वीकार त गर्नु पर्यो नि हामीले गल्ती गऱ्यौँ। जनतालाई, मतदातालाई हामीले निर्वाचनको बेला जे भन्यौँ, एउटा एकीकृत पार्टी र समृद्ध नेपालको रूपान्तरण जो भन्यो त्यो दिन सकेनौँ। नसकेको हकमा हामीले जनतालाई माफी माग्नु पर्दछ। त्यहाँ अरू कुनै तर्कले त्यो हाम्रो कमजोरी ढाकिन सक्दैन। तपाईँले एउटा माग्नुपर्छ जनताको बिचमा गरेका बाचा चाहिँ जुन पुरा हुन नसक्दा चाहिँ हामी चाहिँ आलोचित हुनुपर्छ भनेर त तपाईँको शीर्ष नेताहरूले चाहिँ आलोचित हुन नसक्नुको कारण? आलोचित हुनुभएको छ। हाम्रो पार्टी महाधिवेशनमा बकाइदा दस्तावेज लेखिएको छ। हामी एकीकृत रहन सकेनौँ। हाम्रो पक्षबाट पनि केही कमजोरी रहे। हिजो एकता हुनु सही थियो। नेकपा एमालेको बारेमा, मदन भण्डारीले खेलेको भूमिकाको बारेमा जुन सकारात्मक चाहिँ विषयहरू लेखिएको छ एकीकृत हुँदाको दस्तावेजमा, त्यसलाई पुरै कोट गरिएको छ र त्यो सही थियो। जोगाउन नसक्नुमा हामी आत्मालोचना गर्नुपर्दछ भनेर अध्यक्ष प्रचण्डले आत्मालोचना गर्नुभएको छ। बकाइदा दस्तावेज, लिखित डकुमेन्ट हामीसँग छ। त्यसकारणले हामीले गरेका छौँ। अब नेपाली जनताले नेपालका वामपन्थीहरूलाई विश्वास गर्न सक्छन् जस्तो लाग्छ, अथवा कुन वामपन्थीलाई रोज्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ? होइन, जनसमुदायले विश्वास गर्नुभएको छ, गर्नुहुन्छ, तर हामीले त्यसअनुसार काम गर्न सकिरहेका छैनौँ। त्यसकारणले हामीले पहिलो नम्बरमा तपाईँले आत्मालोचनाबाट उम्किन्छ भन्नुभयो, उम्किँदैन। पहिला आत्मालोचना गर्ने, गल्तीलाई चाहिँ महसुस गर्ने, आत्मसातीकरण गर्ने र हामीले आफूलाई, नेपालले सबै लेफ्ट पार्टीहरू, कम्युनिस्टहरूले आफूलाई रूपान्तरण गर्ने, कमजोरीबाट शिक्षा लिँदै रूपान्तरण गर्न जरुरी छ। र त्यस हिसाबले नेपालको वाम आन्दोलनको मूल नेतृत्वकर्ता राजनीतिक वैचारिक हिसाबले नेकपा माओवादी पार्टी हो र यसलाई नै जनताले विश्वास गर्नु पनि भएको छ र हामीलाई जनताले सुम्पेको जिम्मेवारीलाई हामीले थप अगाडि बढाउँछौँ। अब पनि विश्वास गर्नुहुन्छ भन्ने आधारहरू केही देख्नु भएको छ? भर्खरै गएको स्थानीय तहको निर्वाचनमा जुन प्रकारले जनमत अभिव्यक्त भएको छ, जुन प्रकारले चाहिँ हाम्रो उम्मेदवारहरूको पक्षमा मतहरू प्रकट भएको छ, यो सबै हेर्दाखेरि हामीलाई विश्वास गर्नुहुन्छ भन्नेमा हामी। तर त्यहाँ त एउटा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ विकल्पको रूपमा 5 दलीय गठबन्धन भएर मात्र चाहिँ त्यो परिणाम आएको हो नि। 5 दलीय गठबन्धनको आफ्नो अलग अलग भोटहरू छ र गठबन्धनकै कुरा गर्दाखेरि पनि हाम्रो पार्टीले जति मतलब सिटहरू जित्यो त्यसको 70%, मोर देन 70% ओभर चाहिँ हामीले एक्लै लडेर जितेको। जस्तो कि रोल्पा रुकुममा कांग्रेस, एमाले, विप्लव, राप्रपासम्मको चाहिँ हाम्रो विरोधी गठबन्धन बनेको हो। त्यस्तै गरी गोरखा आफ्नो अनुकूल हुने गरी जहाँ पनि गठबन्धन भए, गठबन्धनहरू भए। त्यसमा नेपालमा यो पार्टीहरू सञ्चालन गर्न आफ्नो सिद्धान्त, विचार, दृष्टिकोण केही हुँदैन भने? विचार दृष्टिकोणहरू छन्, तर निर्वाचन लड्ने, सरकार बनाउने भन्ने कुरा एउटा संवैधानिक स्ट्रक्चरले पनि हामीले त्यस्तो दिएको छ कि चाहिँ एउटै पार्टीको एब्सोल्युट मेजोरिटी ल्याउनलाई गाह्रो, जुन समानुपातिक मत निर्वाचनको जुन सिस्टम छ हामीसँग, त्यो कारणले। अर्को कुरा चाहिँ लाइक माइन्डेडहरू जुन जसको विचार, प्रवृत्ति, ट्रेन्डहरू मिल्छन्, तिनीहरू एक ठाउँमा उभिएर गठबन्धन निर्माण गरेर चुनावमा जाने चलन चाहिँ संसारभरिकै हो। सबैतिर यस्ता प्रकार त्यही संसारभरिमा चलेको चलन नेपालमा पनि किन चाहिँ बाहिर राख्ने हो? अब हामी चाहिँ वामपन्थी, गैर वामपन्थी सबै चाहिँ मिलेर चाहिँ एकलौटी रूपमा चाहिँ लड्नुपर्छ भन्ने तपाईँहरूको आशय हो? होइन, त्यसको संसारभरि चलन चलेका कारणले मात्रै होइन। आखिर देश चलाउँछु भन्ने पार्टीले बढीभन्दा बढी मान्छेहरूलाई एकीकृत गर्न सक्नुपर्छ नि त। राज्य सञ्चालन गर्छु, आम 3 करोड मान्छेलाई
लिड गर्छु भन्ने पार्टी र नेताले बढीभन्दा बढी मान्छेलाई पार्टीहरूलाई एक ठाउँ ल्याउन सक्नु त्यो उसको सफलता हो। जसले ल्याउन सक्दैन, जो आइसोलेट भएर बस्छ, त्यो त असफल भयो। सरकार सञ्चालन गर्न बहुमत ल्याएर पनि सरकार सञ्चालन गर्न सक्दैन त्यस्तो पार्टी र नेताले। त्यसो भएको हुनाले हामी आन्दोलन गर्दा चाहे पञ्चायत फाल्दा होस्, चाहे चाहिँ यो राजतन्त्र चाहिँ अन्त्य गर्दा होस्, हामी जतिखेर नेपालको पार्टीहरू मिलेका छन् त्यतिखेर नै त्यो परिवर्तन सम्भव भएको छ। जतिखेर नेपालको पार्टीहरू मिलेका छैनन् त्यतिखेर ज्ञानेन्द्र जस्तो मान्छे आएर शासन गरेको छ। हजुर, त्यसकारण अब त्यसो भए अब चाहिँ वामपन्थी एकता हुन्छ, पुनः चाहिँ एकताको हामी परिकल्पना गर्न सक्छौँ। वामपन्थी एकता नै अहिलेको एकमात्र विकल्प हो। तर चाहिँ अब मतलब चाहिँ एकता भनेर एकता गरेर मात्र सम्भव छैन। त्यसको ग्राउन्ड, वैचारिक राजनीतिक ग्राउन्ड के हो, नेपाललाई रूपान्तरण गर्ने त्यसको मार्गचित्र के हो, त्यसको किटान नगरिकन निश्चित व्यक्तिहरूको चाहिँ सिट रक्षाका लागि अथवा चाहिँ उसको पदको सुरक्षाका लागि मात्रै वामपन्थी एकता गर्नु वा गठबन्धन गर्नु चाहिँ देशको लागि हितकर छैन। नेता र कार्यकर्ता जनताका लागि हितकर छैन। त्यसकारणले अब हामी कुल माइन्डमा बसेर राजनीतिक वैचारिक विषयमा चाहिँ एकरूपता कायम गरेर मात्रै त्यो सम्भव छ, जुन अहिले चाहिँ तत्काल देखिएको छैन। अब मङ्सिर 4 गते प्रदेश र सङ्घको निर्वाचन तकिसकेको छ, अब नजिकै आइसकेको छ। यद्यपि तपाईँहरू चाहिँ आफ्नो चुनावी एजेन्डा लिएर गाउँ गाउँमा चाहिँ जानुपर्ने बाध्यता छ र यता चाहिँ फेरि राजनीतिक वाम एकता चाहिँ सम्भव छ, वाम एकता बिना चाहिँ यो देशको कायापल्ट गर्न सकिन्न भन्ने चाहिँ नेतृत्व तहले पनि केही कुराहरू छ्यास चाहिँ बजारमा आउँछन्। तर तपाईँले चाहिँ अहिले सम्भव छैन भनिरहँदा यो साँच्चीकै दूरीभन्दा टाढा गइसकेको नै, दूरीभन्दा निश्चित दूरीमा पुगेकै कारणले चाहिँ फुटेको हो। अहिले त्यसलाई एक ठाउँमा ल्याउनका लागि मङ्सिर 4 चाहिँ को जुन समय छ त्यो समय हामीलाई पर्याप्त छैन। त्यसकारण हतारमा चाहिँ एकता गर्ने अनि फुर्सदमा चाहिँ गाली गर्ने, फुट्ने होइन कि फुर्सद एउटा दीर्घकालीन रूपमा जुट्ने तरिकाले तपाईँले योजना बनाएर जानुपर्छ भन्न हो। टाइम लिएर छलफल गर्ने, बहस गर्ने, अन्तर्क्रिया गर्ने अनि हाम्रा चाहिँ साझा मिलन बिन्दुहरू के हुन सक्छन् भन्ने बारेमा राम्रोसँग वर्कआउट गरिसकेपछि मात्रै अब चाहिँ गठबन्धन वा तालमेल वा एकतामा जानु पर्दछ। अलप सडेन गरेर चाहिँ एकाएक गरेको कुरा चाहिँ टिक्न सम्भव भएन, त्यो चाहिँ कृत्रिम भयो, त्यो सम्भव देखिएन। अब मङ्सिर 4 गते तपाईँहरू एक्लै लड्नुहुन्छ कि पुनः चाहिँ गठबन्धनबाट लड्नुहुन्छ? गठबन्धन हाम्रो जुन अहिलेसम्म बनेको गठबन्धन छ यो गठबन्धन चाहिँ निरन्तरतामा जान्छ। त्यसबाहेक त्यसमा अन्य राजनीतिक पार्टीहरू पनि आउन चाहेमा आउन सक्नुहुन्छ, किनकि हामीले त बढीभन्दा बढी देशलाई एकताबद्ध बनाउने हो। यो कस्तो पद्धति, यो सबै मिलेर चाहिँ आफ्नो सिट सुरक्षित गर्नको निम्ति, सबै मिलेर चाहिँ आफू सुरक्षित बन्नको निम्ति यो गठबन्धन आखिर देशका लागि हो र भने? सिट सुरक्षाको लागि मात्रै होइन कि, पहिलो कुरा चाहिँ मैले भनेको नै देशकै लागि हो। किनकि हाम्रो देशमा एउटा यस्तो मानिस देख्यौँ, हामीले यस्तो पार्टी देख्यौँ, यस्तो नेता देख्यौँ जसले चाहिँ संविधानमा नभएको अधिकार मसँग छ भनेर घोषणा गर्यो। सर्वोच्च अदालतले फैसला गर्दै देख्दै 2 पटकसम्म पार्लियामेन्ट डिजल्भ गर्यो। सारा 3 करोड मान्छेले भनिरहेका छन् कि एउटा मान्छेले चाहिँ संसद विघटन गर्न सक्दैन, हाम्रो संविधान त्यस्तो व्यवस्था छैन भन्छ। एउटा मान्छेले चाहिँ मसँग छ त्यो अधिकार भन्छ। यो संविधानलाई कोल्याप्स गर्ने, संघीयतालाई कोल्याप्स गर्ने, गणतन्त्रलाई चाहिँ कोल्याप्स गर्ने, फेरि पुरानो प्रकारको राजतन्त्र, फेरि छुवाछुतवाला व्यवस्था, फेरि महिला पुरुषको बिचको विभेदवाला व्यवस्था ल्याउन चाहने केही मान्छेहरू छन्, केही शक्ति केन्द्रहरू छन् र त्यसको एउटा निश्चित मान्छेले नेतृत्व गरिरहेको छ। अहिले पनि संविधान र गणतन्त्र खतरामा छ। हाम्रो जुन परिवर्तन जति आएको छ हाम्रा अगाडि, नेपाली जनताका अगाडि, यो अहिले पनि खतरामा छ। त्यसो भएको हुनाले यो गठबन्धन, यसको विरुद्धमा लाग्ने पार्टी र शक्तिहरूको बिचमा गठबन्धन जरुरी छ। स्वच्छ गठबन्धन होइन, स्वच्छ हो यो, स्वच्छ जो संविधान, गणतन्त्र अनि यो परिवर्तनको रक्षा गर्ने भनेको सबभन्दा स्वच्छ यो त हो नि। नेतृत्व तहमा त तपाईँहरू गठबन्धन गर्नुहुन्छ, तपाईँका चाहिँ विचारहरू मिल्छन्, कुराहरू मिल्छन्, तर कार्यकर्ता मिल्छ त यो गठबन्धन त राम्रो मानेका छैनन् नि कार्यकर्ताले। गठबन्धन राम्रो मानेका छन् र त्यसअनुसारको परिणाम आएको छ। तर जहाँसम्म त्यो सिट बाँडफाँड आदि इत्यादि कुरा, टेक्निकल कुराहरू तपाईँले लोकल इलेक्सनलाई लिएर जुन भन्न खोज्नुभएको छ, लोकल लेभलमा जाँदाखेरि चाहिँ आफ्ना प्रकारका त्यहाँका भिन्नै प्रकारका विशेषताहरू देखिएका छन्, जसलाई माथिबाट गरिएको डिसिजन चाहिँ लाद्ने जस्तो प्रकारको त्यसको विरुद्धको चाहिँ आवाजहरू उठेको हामीले पाएका छौँ। त्यसो भएको हुनाले त्यसलाई नेचुरल्ली जान दिनु पर्यो, तलैबाट मिलेर आउन दिनु पर्यो। जहाँ त्यसरी भएको छ राम्रो परिणाम आएको छ, जहाँ तलको भावना नबुझिकन निर्णय भएको छ
त्यस्तोमा चाहिँ स्थानीय निर्वाचनमा चाहिँ एउटै पार्टीभित्र पनि त्यो समस्या देखा परेको छ। जस्तो कि नेकपा एमाले भनिरहेको छ हाम्रो आफ्नै मान्छेले अन्तर्घात गरेर अन्यत्र दिनभरि चाहिँ एमालेको प्रचारमा हिँड्ने, टिकटक बनाउने, अनि चाहिँ भोट हाल्ने बेलामा चाहिँ काङ्ग्रेसलाई हाल्ने, गठबन्धनलाई हाल्ने गरेका कारणले हामी हार्यौँ भने उनीहरू निष्कर्ष छ नि त। त्यसो भएको हुनाले लोकल पनि पहिलो चाहिँ मत चाहिँ हामीले नै ल्यायौँ भन्ने पनि निष्कर्ष भनेर उहाँहरूले अब त्यो कृत्रिम मत देखाउनु भयो, त्यो फरक कुरा हो। त्यसो भएको हुनाले तल जनताको भावनालाई, कार्यकर्ताको भावनालाई सम्बोधन हुने गरी तालमेल गर्नुपर्छ भन्ने यसको मेसेज हो। त्यस हिसाबले यो सफल छ। तपाईँहरू तालमेल गरेरै अगाडि बढ्नुहुन्छ। तालमेल गरेर अगाडि एउटा अमुक व्यक्तिको निम्ति यत्रो चाहिँ पार्टीलाई फुटाउनु पर्ने, यत्रा चाहिँ एउटा व्यक्तिको लागि यत्रा 5-5वटा दल चाहिँ मिल्नुपर्ने, यो कस्तो अमुक व्यक्ति जुन चाहिँ तपाईँहरू यसरी डराइरहनु भएको छ, यसको कारणको पछाडिको के होला रहस्य? एउटा अमुक व्यक्तिको लागि होइन, एउटा त्यो अमुक व्यक्तिले चाहिँ लिड गरेको छ। त्यस्ता शक्तिहरू छन् जो हिजो राजतन्त्र गुमेको पीडामा छटपटिएको छ, जसले चाहिँ दलितहरू चाहिँ ठुलो पदमा पुगेको, हाकिम भएको, नेता भएको देख्न नचाहने, त्यस्तो छटपटिने एउटा चाहिँ प्रतिगामी तत्त्व छ। त्यस्ता शक्तिको जो सङ्घीयता आएको देख्न नचाहनेहरू छन्, जो महिलाहरू हाकिम बनेको, महिलाहरू चाहिँ मन्त्री बनेको देख्न नचाहने, त्यस्तो चाहिँ प्रतिगामी सोच भएका मानिसहरू छन्। त्यसको लिडरसिप चाहिँ त्यसले गरेको छ। र हामी सबैलाई थाहा छ कि नेपालमा नेपाली जनताले आफै संविधान जारी गरेको कुरा नचाहेका कति अन्तर्राष्ट्रिय शक्तिहरू पनि छन्। नेपाली जनताले हाम्रो आदेश उल्लङ्घन गर्दै किन संविधान जारी गरे, संविधान जारी गर्न पाउँदैनौँ भन्ने कतिपय देशहरू पनि छन्। तिनीहरूको समेत प्रतिनिधित्व त्यो अमुक व्यक्तिले गर्छ। त्यसको पर्दा पछाडि ती शक्तिहरू छन् र पर्दा अगाडि चाहिँ नि त्यो पात्र देखा परेको छ। त्यसकारणले त्यो चिन्तन, त्यो प्रवृत्ति जसले नेपाललाई फेरि पञ्चायत, सुधारिएको पञ्चायतमा लान चाहन्छ, त्यसको विरुद्धको गठबन्धन हो। कुनै व्यक्तिसित हामीलाई चाहिँ के लेनदेन छैन। अब त्यस्ता मान्छेहरू अब इतिहासमा कुनै बेला कालखण्डमा उनीहरूले यो मतलब चाहिँ परिवर्तनको लागि ठुलो योगदान पनि गरेका छन्, जेल बसेका छन्। त्यसलाई त हामीले रेस्पेक्ट गर्नै पर्छ। त्यो योगदानलाई हामीले कदर गर्नै पर्छ। परिवर्तनको सङ्घर्षमा हमेको कुरालाई रेस्पेक्ट गर्दै गर्नै पर्छ। अहिलेको जुन पद्धति छ त्यसलाई चाहिँ नराम्रो हो भन्ने कुरा तपाईहरुको अहिले त्यो प्रवृत्ति, त्यो धारको नेतृत्व उनले गरिरहेका छन्। नेपाललाई पुरानो व्यवस्थामा फर्काउने धारको नेता, जसले चाहिँ अहिले रामको, हनुमानको मूर्ति लिएर हिँडेर पूजा गरेर देशले मुक्ति पाउँछ, यस्तो विचार बोक्ने मानिसहरू, प्रवृत्तिहरू। होइन, मन्दिरमा पूजा गर्नु पनि त मान्छेको वैयक्तिक स्वतन्त्रता पनि त होला नि। पूजा गर्ने स्वतन्त्रतालाई हामीले कहिले रोकेका छैनौँ कि, तर एउटा देशको लिडरले देशलाई बनाउने कसरी, हनुमान चालिसा चाहिँ नि मन्त्र पढेर देशको विकास हुँदैन। हामीलाई इन्जिनियर चाहिएको छ। एउटा प्रमुख मान्छेले एउटा मन्त्र पढ्नु पनि त्यो राम्रो पक्ष त हो नि, सुन्दर पक्ष पनि त निहालौँ न त त्यहाँनिर हामी। व्यक्तिगत कुरा भयो, तर देशलाई त्यता लाने होइन नि। करोडौँ खर्च गरेर उसमा चाहिँ पशुपतिमा जलहरी हालेर चाहिँ देश मुक्त हुने होइन। करोडौँ खर्च गरेर हामीले अस्पताल बनाउने हो। आज तपाईँकै पार्टीका नेताले चाहिँ आफ्नै छोराको शालिग अनावरण गरेर शालिग निर्माण गर्न लगाउनुहुन्छ, तथापि चाहिँ उहाँले पनि त्यो चाहिँ मन्दिर निर्माण गर्नु एउटा स्वाभाविक रूपमा पनि त होइन। व्यक्तिगत रूपमा कसैले खर्च गरेर कसैको शालिग बनाओस् वा पूजा नै गरोस्, त्यसमा आपत्ति होइन। राज्यको करोडौँ लगानी गरेर मन्दिर बनाउने होइन भन्न खोजेको हो। देशको प्रमुख नेताले देशलाई कहाँ लाने भन्दा हामीलाई वैज्ञानिकहरू चाहिएको छ, हामीलाई इन्जिनियरहरू चाहिएको छ, हामीलाई डक्टरहरू चाहिएको छ। हाम्रो नयाँ पुस्तालाई विज्ञानको महत्त्व छ, प्रविधिको महत्त्व छ, यो दिशामा लाने हो। हनुमान चालिसा मन्त्र पढेर, गायत्री मन्त्र पढेर चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ कसैले गर्न सक्ला, तर संस्कार र संस्कृतिको संरक्षण गर्नु पनि हो। त्यो अर्को पार्ट हो, तर त्यसले देश विकास चाहिँ हुँदैन। संसारको कुनै पनि देशहरू चाहिँ त्यसरी अगाडि गएका होइनन्। चन्द्रमामा जो पुगे, मङ्गल ग्रहको जो खोजी भइरहेको छ, अरू ग्रहको जो खोजी भइरहेको छ, त्यसको पछाडि चाहिँ विज्ञान र प्रविधिले काम गरेको छ। आज विज्ञान र प्रविधिसँग अलिकति जोडिन नसक्नु नेपालको निम्ति दुर्भाग्य हो। एकदमै हो। त्यसमा हाम्रो निकै कम मेहनत भएको छ, निकै कम त्यहाँ बजेट खर्च भएको छ, योजनाको हकमा चाहिँ निकै कम त्यसमा ध्यान दिएको छ, जसका कारणले हामी पछाडि परेका छौँ। हजुर, आज सुदर्शन बराल जुन स्पष्ट वक्ताको रूपमा चिनिने गर्दछ, जे हो त्यही कुरा बोल्छ, तथापि अब चाहिँ यो जुन सङ्घ र प्रदेशको निर्वाचन आयो, अहिले धेरै मान्छेहरूले चाहिँ यो सङ्घीयता चाहिँ गाँडो भयो, यो प्रदेश सरकार चाहिँ गाँडो भयो, यो चाहिँ खालि चाहिँ भट्सार गर्ने एउटा थलो भयो भनिरहँदा, अब यो प्रदेशको संरचना साँच्चीकै हाम्रो निम्ति गाँडो भयो कि? यो गाँडो भएको छैन। कतिपय मानिसहरूले त्यसलाई नबुझेर पनि भनेका छन्। र अर्को पाटो के छ भने, प्रदेश सरकार चाहिँ भ्रष्टाचार भयो, आदि इत्यादि हो भन्ने कुरा चाहिँ के हो भने, प्रदेश सरकारलाई जनताले नजिकबाट देखे, जनताको नजिकमा स्थानीय सरकार भयो, त्यसलाई देखे।
त्यस कारणले आफ्नो अगाडि चाहिँ मेयर गाडी चढेर हिँड्यो, त्यो गाडी चाहिँ विवाहमा प्रयोग गर्यो वा चाहिँ राज्यको काममा प्रयोग गर्यो, त्यो देख्यो। हिजो सिंहदरबारका मानिसहरूले मात्रै चाहिँ त्यो गर्थे, जुम्लाको मान्छे चाहिँ सिंहदरबारमा मन्त्रीले के गरिरहेको छ भन्ने देख्न सक्दैनथे, गुल्मीको बर्दियाको मान्छेले, रोल्पाको मान्छेले देख्दैन थियो। त्यस कारणले त्यो चाहिँ एउटा रहस्यमय चिज बन्यो, के भयो भन्ने मात्रै भयो। अहिले यी सरकारहरू जनताको सामुन्नेमा छन्, त्यसका नेताहरू, तिनका गतिविधिहरू, तिनका निर्णयहरू, तिनका कार्यक्रमहरू सबै जनताको अगाडि छन्। त्यस कारणले त्यसमा धेरै प्रश्न उठेको छ। त्यो प्रश्न उठ्नु राम्रो हो, यो सङ्घीयताको सफलता पनि हो। गाउँ गाउँ पुगेछ, जनताले देखेछन्। अब प्रदेश संरचना साँच्चै कि तपाईँको निजी दृष्टिकोणमा प्रदेश संरचना चाहिँ खारेज गरे पनि हुन्छ, स्थानीय तहलाई चाहिँ बलियो बनाउने, सङ्घलाई चाहिँ बलियो बनाउने, यो अनावश्यक रूपमा भन्ने कुरा तपाईँसँग पनि छ कि होइन? अनावश्यक होइन, यो त एकदम आवश्यक भनेर लडेर लिएर आएको र धेरै विद्वानहरूले, एक्सपर्टहरूले नै यो सही छ, जरुरी छ भनेर रिकमेन्ड गरेको। सङ्घर्ष गरेर ल्याएँ भन्दैमा सबै कुराहरू सही नै हुन्छ भन्ने त होइन। त्यसको कार्यान्वयन कसरी गर्ने? तपाईँलाई मैले एउटा उदाहरण सुनाइदिन्छु। तपाईँले प्रश्न राख्ने जस्तै एकजना नेपालको एकजना विशिष्ट श्रेणीको कर्मचारीले मलाई यस्तै कुरा गरे, प्रदेश किन सरकार चाहियो, स्थानीयलाई गरौँ, केन्द्र गरौँ, यो बिचको अनावश्यक खर्च भयो भने। अनि मैले उनलाई सोधेँ कि हाम्रो नेपालमा एउटा चाहिँ नेपाल औषधि लिमिटेड छ होइन, त्यसले एक वर्षमा कति औषधि उत्पादन गर्यो भने 2,45,00,000 औषधि उत्पादन गर्यो। रूपन्देही जिल्लामा मात्रै प्रति वर्ष 9 अरबको औषधि खपत हुन्छ र टोटल नेपालमा झन्डै 56 अरबको औषधि खपत हुन्छ। र हाम्रो सरकारको औषधि कम्पनीले 2,45,00,000 चाहिँ औषधि उत्पादन गर्यो। सिंहदरबार वैद्यखानाले चाहिँ 86 लाखको उत्पादन गर्यो भने मैले उहाँलाई भने कि तपाईँ सचिव हुनुभयो, विशिष्ट श्रेणीको, 2,45,00,000 औषधि उत्पादन गर्नुभएको छ, तपाईँको क्षमता कति, प्रदेश सरकार क्षमता कति भनेपछि उहाँ नाजवाफ हुनुभयो क्या। नेपाल सरकारको एउटा औषधि कम्पनीले जम्मा 2,45,00,000, यही हाम्रो रूपन्देहीका चाहिँ व्यवसायी साथीहरू छन्, उनीहरूले 40-45 करोडको औषधि यहाँ उत्पादन भइरहेछ भने नेपाल सरकारले त्यो गरिरहेछ। त्यस कारणले हामीले त्यो अधिकार तल चाहिँ डिभोल्युसन गरेर, ह्यान्डओभर गरेर त्यहाँ गर्न थाल्दा मात्रै नेपालको विकास हुने हो। त्यसको अब प्रदेश संरचना अझै पनि कायम राख्नुपर्छ, अझै पनि कायम होइन, अझै पनि कायम होइन कि यसको अधिकार पुगेन, यसलाई प्रदेश संरचना अझै प्रदेश सरकारको अझै अधिकार पुगेन। यसलाई आवश्यक पर्ने जनशक्ति फुल फ्लेज दिएर, यसलाई आवश्यक पर्ने चाहिँ अधिकारहरू फुल फ्लेज दिएर, त्यसकारणले अन्य जुन फेडरल गभर्मेन्ट भएका देशहरूमा जसरी छ त्यो अधिकार दिएर मात्रै यो सम्पन्न हुन्छ र मात्रै केन्द्र सरकारले विकास गर्न सक्छ। 2,45,00,000 औषधि उत्पादन गर्ने केन्द्र सरकार राखेर, त्यो क्यापेसिटी राखेर नेपालभरको यत्रो चाहिँ अरबौँ औषधि आउने ठाउँमा चाहिँ 11 जना 12 जना चाहिँ त्यो अनुगमन गर्ने कर्मचारी राखेर तपाईँले कसरी देश विकास गर्नुहुन्छ? त्यसकारणले त्यसको निम्ति नि प्रदेश संरचना आवश्यक हो। चाहियो। त्यहाँ यो तर्क बनाए के हो भने, पहिला म सानो छँदा मैले थाहा पाएको चाहिँ पासपोर्ट बनाउनलाई मान्छेहरू काठमाडौँ नारायणहिटी जानुपर्छ, परराष्ट्र मन्त्रालय। त्यतिखेर सरकारको खर्च हुन्न थियो, 4 जना कर्मचारीले पासपोर्ट दिन्थ्यो। अहिले पासपोर्ट जिल्ला जिल्लामा गएको छ, सरकार खर्च बढ्यो नि त। तपाईँले कताबाट हिसाब गर्नुहुन्छ? आज जुम्लाको मान्छे गाउँमै पासपोर्ट पाएर सिधै चाहिँ विदेश गयो, त्यसको खर्च बच्यो, तर सरकारको खर्च बढ्यो के। त्यस कारणले खर्च भनेको चाहिँ जनताको समग्र विकाससित, टोटल इकोनोमीसित जोड्नु भयो भने त्यो प्रदेश चाहिँ फाइदा हो। हिजो 5 लाखको चाहिँ बजेटका लागि मान्छे काठमाडौँ जानु पर्थ्यो, सिंहदरबार गएर महिनौँ डेलिगेसनमा चाहिँ मन्त्री पुरेर बस्नु पर्थ्यो। अहिले करोडका प्रोजेक्ट चाहिँ प्रदेश सरकार लन्च गरेको छ, करोडको प्रोजेक्ट चाहिँ पालिका सरकारले लन्च गरेको छ। त्यस कारणले यसलाई फुल फ्लेज यसको जुन कन्सेप्ट हो त्यसअनुसार दिँदाखेरि चाहिँ त्यो विकास हुन्छ। त्यो कन्सेप्टमा जान नसकेका कारणले हाम्रो खर्च धेरै भयो। स्कुल खोल्यो, मास्टर भर्ती गरेपछि खर्च धेरै भयो, डाक्टर राख्यो अनि चाहिँ खर्च धेरै भयो। त्यहाँनिर पनि कति आवश्यकता र अनावश्यकता भन्ने होला नि। तपाईँ हुँदा, तपाईँ जुन पूर्व मन्त्री आफै हुनुभयो, तपाईँ हुँदा चाहिँ 7 सदस्यीय मन्त्री परिषद हुने अथवा 11 सदस्यीय मन्त्री परिषद हुने, अहिले चाहिँ 17 सदस्यीय राज्य मन्त्री विभिन्न गरेर चाहिँ 17 सदस्यीय मन्त्रीमण्डल, जम्मू मन्त्रीमण्डल छ, उहाँका पिए स्वकीय यताउति गर्दा खर्च कति छ त्यो त तपाईँलाई पनि त आकलन भएको कुरा हो नि त। नै त्यही त भने खर्च त भयो कि, तर खर्च अनुसारको डेलिभरी भयो भने त्यसलाई खर्च मान्नु हुँदैन। डेलिभरी केले रोकिरहेको छ डेलिभरी दिनलाई? त्यही त भनेको, राज्यलाई यो सङ्घीय सरकारलाई चाहिने जुन प्रकारको चाहिँ
प्रदेश सरकारहरूले चाहिने चाहिँ जनशक्ति हस्तान्तरण भएको छैन, हजुर कानुनी अधिकारहरू हस्तान्तरण भएको छैन, त्यस हिसाबले बजेटहरू हस्तान्तरण भएको छैन र डेलिभरी रोकिएको छ अथवा त्यसले समस्या पारेको छ। हजुर त्यो समस्यालाई चाहिँ खोलिदिने केन्द्र सरकारले खोलिदिने त्यो अगाडि बढ्छ। त्यसो गर्दा पनि काम नगर्न पनि सक्छ। तपाईँले भने जस्तो हजुर काम नगर्दाखेरि सजाय दिने जनताले हो नि त, हजुर जनताले देखिरहेको हुन्छ नि त। हजुर त्यो पात्र जसले गरेन, केन्द्रमा नि त देखियो नि हामीले, अरबको चाहिँ नि बजेटको चाहिँ बार्गेनिङ गर्ने, कमिसनको बार्गेनिङ गर्ने मान्छे त केन्द्रमा नि देखिए। त्यसलाई सजाय कसले दिने भने जनताले दिने हो। अब मङ्सिर 4 मा सजाय दिने हो। त्यसो भनेर त्यो केन्द्रको त्यो मन्त्रालय नै खारेज गर्न त मिल्दैन नि। हजुर मिल्छ र? हजुर कुनै एउटा मान्छे प्रधानमन्त्री भएर संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेँ भनेर दुई पटक संसद विघटन गर्यो, त्यसलाई सजाय मङ्सिर 4 गते जनताले दिने हो। प्रधानमन्त्री पद खारेज गर्ने होइन, राष्ट्रपति पद परिवर्तन गर्ने, राष्ट्रपति पद खारेज गर्ने होइन नि त। कोही मान्छे हिही गर्यो भनेर सबै हिही नगर्ने आउन सक्छ, राम्रो शालीन राष्ट्रपति आउन सक्छ। त्यसलाई जनताले सजाय दिने हो, राष्ट्रपति पद खारेज गर्ने होइन क्या। त्यो फलानु मान्छे यस्तो हिही गर्यो, यस्तो सार्वजनिक ठाउँमा यस्तो गर्यो, गरिमा राखेन भने राष्ट्रपति होइन, राजा ल्याउने भन्ने होइन कि। हजुर, लामो समयको सङ्घर्ष सँगसँगै तपाईँ 10 वर्ष जनयुद्ध सकाएर देशको आमूल परिवर्तन गर्न चाहिँ हामी नेतृत्व तहमा जानुपर्छ र हामी त्यो संविधान निर्माणको नेतृत्व लिनुपर्छ भनेर संविधान पनि निर्माण त भयो। तथापि कार्यान्वयन चरण पनि अगाडि बढिरहेको छ, कार्यान्वयन भइरहेको छ। तथापि अहिले जुन प्रदेश संरचना र सङ्घीय जुन संरचनामा देखिएको केही चाहिँ कर्मचारी तन्त्रको कारण अथवा केही चाहिँ जनप्रतिनिधिहरूको कारणले गर्दा आज चाहिँ देशमा स्वतन्त्रहरूको उदय भएको छ। यो स्वतन्त्रको उदयलाई एउटा सामान्य रूपमा लिनुहुन्छ कि तपाईँले यो साँच्चीकै अबको आवश्यकता हो भन्ने कुरा पनि लाग्छ? यसमा चाहिँ हामीले जसरी हामीले सर्भिस डेलिभरी गर्ने कुरामा चाहिँ हामी चुकेका छौँ। हजुर, मैले अगाडि पनि जुन आत्मालोचना गरेँ, आत्मसमीक्षा हामीले गर्नै पर्छ। हामी कहीँ न कहीँ चुकेका छौँ। सबै पार्टीहरू कुनै न कुनै रूपमा हामी सत्तामा गयौँ। जस्तो तपाईँले भने जस्तो म पनि मन्त्री भएँ, मैले कति गर्न सकेँ सकेन जनताको चाहिँ मूल्याङ्कनको कुरा हो। करिब सबै पार्टी र सबै व्यक्तिहरू परीक्षण भइसके। हजुर, भइसकेको अवस्थामा के छ भन्दा हामी सन्तुष्ट छैन, तपाईँ सन्तुष्ट हुनुहुन्न, म आफै सन्तुष्ट छैन, अर्को मान्छे सन्तुष्ट छैन भने कहीँ न कहीँ त्यसले भेन्टिलेसन खोज्छ, भेन्टिलेट हुन खोज्छ त्यो। त्यस कारण लोकतन्त्रको सुन्दर पक्ष भनेकै यही हो कि व्यक्तिको पनि विकल्प छ, पार्टीको पनि विकल्प छ भने व्यक्तिहरू आए, स्वतन्त्र व्यक्तिहरू उदय भए, त्यसमा राजनीतिक दलहरूले नेताहरूले चाहिँ आफूलाई समीक्षा गर्नै पर्छ। नभए स्वतन्त्रहरू आउँछन्, त्यसको ग्राउन्ड बनिरहेको छ र त्यो लोकतन्त्रको सुन्दर पक्ष हो, राम्रो पक्ष हो, त्यसमा हामी चिन्तित हुने होइन। हजुर, त्यो असल पक्ष हो, लोकतन्त्रको एउटा अभ्यास हो। बिल्कुल। अब मङ्सिर 4 गते प्रदेश र सङ्घको निर्वाचन आएको छ। तपाईँ पनि गठबन्धनको तर्फबाट अहिले चाहिँ सङ्घमा उठ्ने भन्ने एउटा बाहिर चर्चा छ। अब तपाईँ यद्यपि के छ, तपाईँको विचारबाटै हामी सुन्छौँ के छ, तपाईँ सङ्घमा चुनावको तयारी गर्दै हुनुहुन्छ? नै, अहिले मैले आफै तयारी गरिराखेको छैन, किनकि म एउटा पार्टीको प्रदेश अध्यक्ष पनि भएको हुनाले समग्र प्रदेशभरिको अवस्था के हुन्छ भन्ने बारेमा मैले आफूले जवाफ दिनुपर्ने हुन्छ। मेरो आफ्नो व्यक्तिगत रूपमा म कहाँ लड्छु भनेर मात्रै हुँदैन। त्यसो भएको हुनाले हामीले भर्खर सुरुवात गरेका छौँ। हाम्रो हिजो चाहिँ निर्वाचनमा हाम्रा परिणामहरू के हुन्, कसरी चाहिँ जान सकिन्छ भन्ने बारेमा केन्द्रीय कार्यालयले चाहिँ प्रारम्भिक रिपोर्टहरू पठाउने भनेको छ। त्यसो भएको हुनाले हामी त्यो स्टडीको चरणमा छौँ र व्यक्तिगत रूपमा म चाहिँ सङ्घमा लड्छु या प्रदेशमा रहन्छु वा चाहिँ निर्वाचन नै लड्दिनँ भन्ने कुरा पार्टीले नै डिसिजन गर्ने भए हुनाले मेरो आफ्नो छुट्टै व्यक्तिगत इच्छा आकाङ्क्षा पनि त हुन्छ नि त्यहाँनिर। व्यक्तिगत रूपमा चाहिँ म सङ्घमा संविधान सभामा पनि सांसद भएर चाहिँ संविधान सभा सदस्य भएर सङ्घको पनि अनुभव लिएको छु। प्रदेशको चाहिँ पहिलोचोटि भयो। त्यसो भएको हुनाले त्यसको बारेमा अहिले एक राउन्ड चाहिँ अझै छलफल गर्न बाँकी छ, अझै निर्णय लिइसकेका छैन र प्रारम्भिक रूपमा चाहिँ प्रदेशभरिमा सङ्घ र प्रदेशमा चाहिँ हाम्रो पोजिसन के रहन्छ, केसम्म गर्न सकिन्छ भन्ने बारेमा हामीले अस्ति भर्खर मात्रै चाहिँ दाङको लमईमा प्रदेशको मिटिङ बस्यो र त्यसबाट हामीले प्रारम्भिक चाहिँ रिपोर्टहरू कलेक्सन गर्दैछौँ र म त्यो चरणमा छु। त्यसो भए हुनाले मैले छुट्टै अहिले केही बनाइसकेका छैन। अहिले अझै पनि पर्खर हेरेको अझै टाइम, हजुर केही टाइम लाग्छ हामीलाई। खास गरी लुम्बिनी प्रदेशको अध्यक्ष भइरहँदा तपाईँ लुम्बिनी प्रदेशको अहिले चाहिँ स्थानीय तहको निर्वाचनको त एउटा समीक्षा भइसक्यो तपाईँहरूको, र अब सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ कस्तो परिस्थिति हुन्छ, हाम्रो कस्तो चाहिँ अवस्था हुन्छ, त्यहाँ हाम्रो उपस्थिति कस्तो हुन्छ भन्ने कस्तो आकलन गरिसक्नु भएको छ? मैले तपाईँलाई त्यही भन्दै थिएँ, मलाई पार्टी केन्द्रले पनि त्यो नै माग गरेको थियो। त्यस हिसाबले हाम्रो प्रारम्भिक चरणमा चाहिँ हिजो हामीले सङ्घीय निर्वाचनमा 7 क्षेत्र यहाँबाट जितेका हौँ भने प्रदेशमा 12 जितेका हौँ। त्यसमा चाहिँ हाम्रो त्यतिखेर पनि वाम गठबन्धन भनेको थियो। त्यसमा सङ्घमा चाहिँ हामीले 9
सिट हामीलाई मिलेको थियो, जसमध्येमा 2 पराजय भयो र 7 चाहिँ हामीले जित्यौँ। अच्छा त्यस्तै प्रदेशमा चाहिँ हामीलाई करिब 19 जति मिलेको थियो, त्यसमा हामीले 14 चाहिँ हामीले जित्यौँ। भनेपछि त्यसमा चाहिँ केही सुधारको अवस्था अहिले रहन्छ। गुणात्मक रूपमा पनि हामी अगाडि सुधारको अवस्था देख्नु भएको छ अहिले। केही सामान्य भए पनि हामी सुधार गर्छौँ, किनकि अहिले स्थानीय तहको निर्वाचनको मत परिणामले पनि हामी सङ्केत देखाएको छ। हिजो 19 मा थियौँ भने अहिले 25 मा पुगेका छौँ। त्यसै गरी मतको हिसाबले पनि केही हामीले सुधार गरेका छौँ। त्यस हिसाबले हामी सुधार गरेर परिणामलाई सुधार गरेर जान सक्ने अवस्था छ। हजुर, खास गरी यो गठबन्धनमा यो पदको बार्गेनिङ हुन लाग्यो भन्ने कुरा छ। पद पनि चाहिँ बार्गेनिङले नमिल्न पनि सक्ने अवस्था भएको हुनाले हामी अन्य पार्टीसँग पनि चाहिँ अथवा एमालेसँग पनि चाहिँ पार्टी एकता गर्न सक्छौँ भन्ने चाहिँ अध्यक्षले चाहिँ विभिन्न कार्यक्रममा पनि सम्बोधन गर्दा भन्नुहुन्छ। के साँच्चै अब चाहिँ यो गठबन्धनसँग चाहिँ सहकारी हुन नसके एमालेसँग सहकारी गर्न माओवादी केन्द्र चाहिँ तयार हो? होइन, हामीले त्यसरी बार्गेनिङको रूपमा भनेका छैनौँ। हामीले सुरुदेखि, मैले तपाईँसँग पनि सुरुदेखि अन्तर्वार्तामा भने कि मूलत अल्टिमेटली चाहिँ लेफ्टहरू नै एक ठाउँमा आउने हो। सैद्धान्तिक वैचारिक हिसाबले त्यो नै एक ठाउँमा आउने ग्राउन्ड त्यो नै सही हो। अहिले तत्कालको एजेन्डाको हिसाबले मात्रै हामीले यो गठबन्धन बनाएका छौँ, यो नै प्रमुख कुरा हो। काङ्ग्रेससँगको मिलन क्षणिक मिलन हो भन्न मिल्छ? क्षणिक भन्दा पनि कार्यनीतिक हो, तत्कालीन एजेन्डाको आधारमा गरेको। जुन एजेन्डा मैले अगाडि भने त्यो एजेन्डाको आधारमा बनेको हो। त्यस कारणले यो बनिसकेपछि यसलाई फेरि पार लगाउनु पर्छ। यो बिचमा चाहिँ कङ्ग्रेससँग बार्गेनिङ गरेर अर्को एमालेसँग वा अर्कोसँग भन्ने हुँदैन। छलफलका विषयहरू त हामीसँग हुने भए, तर अहिले गठबन्धन नै कायम रहन्छ। त्यसमा तपाईँले भने जस्तो सिट मिलाउने क्रममा चाहिँ कहीँ न कहीँ त्यो चाहिँ भने जस्तो हुँदैन। कहीँ न कहीँ त्यसको बारेमा तलमाथिहरू पर्छन्, न्याय अन्याय भयो भन्ने कुराहरू निस्कन्छन्। धेरै पार्टीहरूको मनोभावना, नेताहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने, त्यसको व्यवस्थापन गर्ने भन्ने कुरा जटिलै हो। त्यसका जटिलताहरू आफ्नो ठाउँमा छँदैछन्। त्यो जटिलताको बिचबाट पनि गठबन्धन जान्छ र यसले नै चाहिँ मङ्सिर 4 गतिको निर्वाचनमा परिणाम ल्याउँछ। तपाईँहरूको निम्ति गठबन्धन अहिले आवश्यकै हो भन्न मिल्छ? एकदमै जरुरी छ र त्यस कारणले नै गठबन्धनको विकल्प छैन अहिले, विकल्प छैन। हस् सुदर्शन सर, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हाम्रो यो टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकहरूको निम्ति के भन्न चाहनुहुन्छ? मङ्सिर 4 गतिको निर्वाचनको विषयमा चाहिँ कुनै शङ्का छैन। आम मतदाताहरूले आफ्नो चेतनालाई, विवेकलाई प्रयोग गर्दै यो निर्वाचन सफल पार्नुहुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद। हस् आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेशका अध्यक्ष एवं पूर्व मन्त्री सुदर्शन बराल। आजले हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।